मस्त बनाव करायचं सुरू लो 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 नमस्ते नमस्ते वेलकम बैक माई यूट्यूब चैनल हुके अफिसियल बैक भएर आइसकेको छ 5-6 दिन पछि यूट्यूब चैनल में हाई एकदम तब सन्चै होला मलाई चाहिँ अलिकति टाउको दुखिरहेको छ अफसोस खाएर भर्खर म बिहानै निस्केको 8:30 बजे म भ्लग दिन जान्छु भनेर तर भने जस्तो भएन सोचे जस्तो केही हुँदैन भने जस्तो भन्छ त त्यस्तै भयो के अब धुम्म भइरहेछ घाम पनि लागेको छैन है अब कहाँ जाने के गर्ने भन्दा भन्दा चाहिँ हामी खासमा खतरा ठाउँमा जाने प्लान भइरहेको थियो त्यो ठाउँ चाहिँ क्यान्सल भएको छ किनभने हल्का टाउको पनि दुख्यो अलिकति बिसन्चो पनि भयो अनि कति घाम पनि लागेर हामीलाई सिन चाहिन्छ नि त अब हामी त्यही भएर अहिले चाहिँ उता ललितपुरतिर राउटर डाँडा हो कि डाँडा हो नामै के हो यार राउटर डाँडा यो यार त्यहाँ जान लाग्छ है सबै रेडी भइसकेको छ मेरो यार यो गोप्रो सब बिग्रेर हेर्नु नि यहाँको पनि कहाँ हरायो अब यहाँको नि सब निस्केर टेप टाँसेको छ अब गाह्रो सब जो चलिरहेछ भनौँ न अब बिस्तारै अब किन्नुपर्छ के मतलब त अनि हाम्रो मिस्टर काजी नाम छ यहाँ ओए हेलो भन के मतलब भन कुन डाँडाको नाम के अरे राउटर डाँडा राउटर एकदम बवाल छ अरे त्यो डाँडामा गएर पुरै ड्रोन सोन उडाएर बवाल गर्नुपर्छ है ल बाटो भेटौँ ल घामै लागेको छैन कि घाम लाग्यो भयो त हामी यस्तो बवाल ठाउँमा जान्थे कुरो नगरौँ उता अब त्यो ठाउँको नाम चाहिँ नभन्नु फेरि त्यहाँ त्यो ठाउँमा गएर पुरै ड्रोन सोन हान्दाखेरि सिनेमेटिक सर्ट निकाल्दाखेरि कसम हुकेको भ्लगमा आगो लगाउँछ कि अब 1-2 दिन पछि जानुपर्छ त्यो ठाउँमा चाहिँ टक्क घाम लाग्दाखेरि अहिले पानी अलिअलि पानी परिसकेको छ है अब धेरै ठुलो पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ अब त्यो डाँडामा जाँदासम्म चाहिँ पानी नपरोस् फेरि पानी पऱ्यो भने त भिडियोहरू बनाउन मिल्दैन भ्लग पनि नरमाइलो हुन्छ है धेरै भिज्छ ऱ्याक हुन्छ कि जब भ्लग बनाउन जान्छु भनेर रेडी हुन्छ तब चाहिँ पानी पर्ने अनेक हुन्छ क्या त्यतिखेर चाहिँ अनि मलाई अनि फोक्कटो रिस उठ्छ क्या के गर्नु अब यस्तै हो जिन्दगानी तर पनि छ यहाँ मेरो यो डिसले बनेकै छैन क्या आज पनि फ्युजको प्रब्लम निस्किएको थियो बाइकमा त्यो एक्स्ट्रा फ्युज हुन्छ नि त्यो एक्स्ट्रा फ्युज हालेर अनि पछि मात्रै स्टार्ट भएको क्या हिजो बाइक छोपेर राख्दाखेरि यतापट्टि चाहिँ छोप्न बिर्सेछ क्या अनि त्यही भएर हिजो रातभरि पानी परेर लम्बै छिरेछ सबै अब यो भोलितिर सफा गरिदिन्छ भनेको छ आजकल धेरै गाह्रो छ यो बाटोमा बाइक चलाउनलाई चुई गरेर कुदायो भने पुरै दूरबीनबाट हेर्दैन थियो अहिले त यस्तो माथितिरै क्यामेरा छ भनेर सुने मैले हिजो देख्नु पनि देखाएको थियो यस्तो ठाउँ ठाउँमा क्यामेरा हुँदो रहेछ अहिले त हाम्रो ट्राफिक सरहरू बस्नु हुँदैन रहेछ अहिले त त्यो क्यामेराले सिधै क्याप्चर अनि उता गएर चोकमा समाउने पहिलाको भन्दा हुके धेरै सुतिसक्यो हुके त्यस्तो रफ चलाउँदैन अहिले एकदम बिस्तारै है अब सुख दुःख गफ गर्दै बिस्तारै आनन्दले के अब युट्युबमा हेर्दै पनि 35,000 सब्सक्राइब पुग्न लाग्यो धेरै धेरै धन्यवाद सबैजनालाई मेरो पुकुलो टोली आन हुके टोली सबैजनाले मन पराउनु भएको सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई उडी उडी चुप्पा यार कसम यस्तो छोटो समयमा तपाईँहरूले एकदम मन पराइदिनु भएको छ है अब 45-45Kमा चाहिँ ऊ भयो भएन ट्राफिक सरहरू उता छ ऊ यता छ हुन्छ कि क्यामेरा हो तपाईँहरू देख्नु भने माथि सबै क्यामेरा हो 45K सब्सक्राइबमा चाहिँ मुस्ताङ जम्की सोचिरहेको छु म अब त्यतिसम्म त ट्याक्क पानी पर्दैन होला नि त पानी पर्ने रोक्छ होला नि त हिजो चाहिँ म जान्थेँ क्या 30Kमा लास्ट चाहिँ पानी पनि पर्ने हामीलाई त अब सिन चाहिने हो नि त अब त्यहाँ गएर बाटोमा बिजोग हुँदो रहेछ है त्यही भएर म चाहिँ गएन जान पाएन त्यसको उपलक्ष्यमा चाहिँ मैले ड्रोन किनेको थियो अब त्यही अब ड्रोन पनि अब किनेपछि झन् राम्रो हो युट्युबको है हाम्रो युट्युबको फ्यामिलीको लागि राम्रो राम्रो भिडियो हेर्न पाइन्छ अब त्यति साह्रो ड्रोन पनि चलाउन चाहिँ आउँदैन मलाई अहिले चाहिँ ठिकै चलाउँछु म भर्खर 2-3 चोटि त उडायो अब अहिले गएर उडाउँदाखेरि जोस् अर्को एक्स्ट्रा ब्याट्रीहरू किनेर उडाउन थालेपछि म खतरा उडाउँछु म ढुक्कै हो एउटा ब्याट्री छ जम्मा 25 मिनट जति त ब्याकअप दिँदो रहेछ यार ब्याट्रीले यार त्यो त अब यतिकै सेटिङ मिलाउँदा यता उडाउँदा उडाउँदै भेट्न सकिन्छ 45 स्पिडमा तपाईँहरूले देख्नु भएको छैन होला पुरै यो यार लास्टै बिग्यो यार मेरो यार अब अर्को सर्भिसिङमा अब यो जसरी पनि भएन भने यो चाहिँ फेर्नु पऱ्यो यार 15,000 कति पर्छ अरे पैसै क्या यार तनाव हुन्छ त यार यो 15,000 कहाँबाट लिएर आउने यार तनाव भयो यार हुकेको चाहिँ बर्थडे अल्ला छ है 7/1 गते सबैजना इन्जोय गर्नुपर्छ बर्थडेको दिनमा यहाँबाट राइट हो ल ठिक छ ल ललितपुर चितिसक्यो भाइ यो ठाउँको नाम भनिदियो र सोरकुटे सोरकुटे छ हाम्रो उता मात्र हो नि सोरकुटे त अनि यतिको चाहिँ कुदाउनै पर्ने हुन्छ ओइ कस्तो पाल यार त्य भन्नाले त्यो पालमा छिरा यार आइच त चटक चिटिकको घर रहेछ यार यतातिर है कस्तो मिठो देखे यार आहाले सबै डाँडा माथि यो सबै डाँडा माथि जाने हामी भनेपछि त बवाल ठाउँमा जान लाएर हामी ल मलाई चाहिँ टक्कै यस्तो साइडतिर ठुलो घर बनाएर अब तीन फ्लोर के माथिको फ्लोरमा जेठी बुढी बिचको फ्लोरमा माइली बुढी अनि तल फ्लोरमा चाहिँ साइली बुढी के त्यो चाहिँ धेरै नै हुनुपर्छ जस्तो लाग्छ के मलाई किनभने धेरै बुढी भयो भने धेरै माया हुन्छ नि त तपाईँहरूको यसो को जेठी भन्ने को माइली भन्ने को साइली भन्ने कमेन्ट गर्नु ल यसो हेरेर म यस्तो है त्यही हो क्या कुरा सुरु अलि लङ टुरै गएको जस्तो फिल भइरहेको छ तर त्यति धेरै टाढा पनि छैन रहेछ ललितपुरबाट अब त्यस्तै अहिले चाहिँ हामी त्यो अघिको ट्राफिक सर उभिरहनु भएको थियो नि त्यहाँबाट 20 मिनट चाहिँ हिँड्यो हामी अब बिस्तारै आएको अब स्पिड आएको भए चाहिँ 10 मिनट 12-15 मिनटमा आइपुग्यो एकदम बिस्तारै आउँदाखेरि चाहिँ 20 मिनट लाग्यो अब हामी ठ्याक्कै यसो यस्तै स्पिडमा चाहिँ 15-20 मिनटमा पुग्छ अरे मिनी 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 हेर कस्तो क्युट छ हेर्न त्यहाँ मैले जुन पनि भ्लगमा जाँदाखेरि बोका चाहिँ देख्छ क्या मैले हाम्रो सम्तिको चाहिँ यतै अरे घर चाहिँ हामीलाई बाटो देखाउन जाँदै हुनुहुन्छ हामीसँगै एकदम रमाइलो गर्दै ल ल ल हस् यता नि पाउँदो रहेछ पेट्रोल हाल्ने ठाउँ ओहो यतिको चाहिँ हुनुपर्छ है प्यासा दिल मेरा भ्लगमा आउँछ मजा के बक्रा है भन्ने चाहिँ अस्ति न छैन ल गए ल सुरु कालो पोकामा सलै ठस्स गनाउँदो रहेछ सक्दैन नि फेरि फेरि ऊ क्यारेक्टर म उत्रिहाल्छ क्या बोकाहरू फेरि मलाई लास्टै झ्याउ लाग्छ कि ऊ त्यो पनि निकाल्छु सुरु नगर्न यार त यार सुरु गर्छ यार हँस गना यार त्यो सानो सानो बाख्रा चाहिँ ओए बिस्तार सुरु यार बाइक त बिचमा रोकेर राखेको छ त यार बोर्ड अध्यक्षको छोरा हो क्या यार बिचमै बाइक रोकेर राखेको छ अनि लास्ट अफ रोड रहेछ यार यो बाटो चाहिँ शीत पर्यो भन्दा साथीले चाहिँ अब के हो यो पुरै हुसु लागिरहेछ यार ए जाउँ न त भ्यू डरमा होइन होला है सानो सानो माछा चाहिँ होला अब हामी ऊ यो डाँडामा जान लाग्छ है त्यो डाँडा चाहिँ बवाल डाँडा छ अरे त्यो डाँडामा गएर इन्जोय गर्नुपर्छ मन्दिर हो यो चाहिँ कता यहाँ राख्ने हो यस्तो चिप्लाइ चिप्लाइ त के लानु हो भाइ यार ए उसो लागेर चाहिँ ल्याक भयो क्या आइच यो हो नि त भ्यू यार यो त म जत्रै छ क्या यार टोक्दैन यो मान्छे क्युट रहेछ कसम अनि बस्छौ मजाले हो ए मजाले सुतेर जे भने ऊ के मतलब चिल रहेछ ऊ मान्छे चाहिँ अनि सुरु गरौँ है पछौरीको उड्यो पल्ला छेउ बाधा नमायाले गाँठो पारी घलियो दुईटा मुटु एउटै पारिदेऊ बवाल दिख रहा यार त्यो घर अहिले जो वेदर एकदम बवाल भएको छ हैन के मतलब त भन्ने नि के मतलब त ल अहिले हामी चाहिँ तल आउँदै छ निस्किसके कस्तो बवाल दियो भयो त्यहाँ तलतिर जम अनि यस्तो समृद्धको घर छेउतिर यसो च्यास्या खम अनि त्यहाँबाट चाहिँ बिस्तारै काठमाडौँ निस्किनु पर्छ अब यस्तै हो आजको दिन है तर रमाइलो भयो तपाईहरु पनि आउन सक्नुहुन्छ यहाँ एकदम राम्रो आउनुहुन्छ यहाँ है अनि आएर एकदम इन्जोय गर्नु होला बाटो चाहिँ अलिअलि अफरोड छ त्यति सारो अफरोड पनि छैन ठिकै छ अलि तलसम्म चाहिँ पिचे छ तलबाट माथि चाहिँ अफरोड रहेछ यतिको अफरोडमा त यार सम्दिली स्कुटर त्यहाँ कस्तो मजाले चलाएर आइरहेछ टुक्कै हो गोप्रोमा चार्ज पनि सकेछ अनि हामी काठमाडौँ फर्किँदैछौँ अब पेटी एक्स्ट्रा पेटी त छ अब हालौँ भने अब किनभने बेला भइसक्यो है र पानी परेन भने चाहिँ बवाल ठाउँमा गएर बवाल लगाउनेवाला छ 35,000 पुन लाएर छ सबैजना सब्सक्राइब गरिदिनु होला के फ्यामिली है अनि सबैजना लास्टसम्म को हेरिरहनु भएको छ यदि लास्टसम्म हेरिरहनु भएको छ भने सबैले के मतलब लेखौँ है कमेन्ट गरी मलाई थाहा हुन्छ नि त यति भन्दै आजको भ्लग यहीँ इन गर्छु हस्त नमस्ते बाई बाई गुड नाइट सुरु